दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटीभी न्यूजमा हरेक शनिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशको पहिलो 5 वर्ष कार्यकाल सकिएको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको पहिलो 5 वर्ष कार्यकाल सकिएसँगै सो अवधिसम्म भएका कामहरूको उपलब्धि समेत सार्वजनिक गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको पहिलो 5 वर्ष कार्यकाल सकिएसँगै दोस्रो कार्यकालका लागि नयाँ सरकार गठनको काम पनि अघि बढेको छ। थप सामग्री सहकर्मी सीताराम ओझाबाट। सुदूरपश्चिम प्रदेश सरकारका पहिलो मुख्यमन्त्री बन्नुभएका त्रिलोचन भट्टले आफ्नो 5 वर्षको कार्यकालको प्रगति विवरण प्रस्तुत गर्दै संरचना र कर्मचारीको अभावका बीच थुप्रै काम गरेको दावी गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा संहिताको जग बसाल्ने काम भएको दावी गर्नुभयो। कैयौं आधारहरू भोलिको लागि पनि अबको 5 वर्षपछि सुदूरपश्चिमलाई कसरी विकासमा अगाडि लिएर जाने भन्ने खाका पनि हामीले तयार गरेका छौँ र योलाई कार्यान्वयनमा लिएर जानको लागि पहिलो कुरा त सुरुवातमा जसरी हामीलाई धेरै चिजको समस्या भोग्यौँ त्यसलाई बनाउँदै अगाडि बढ्यौँ र यो बिचबिचमा सिक्दै पनि अगाडि बढ्यौँ। किनभने सङ्घीयताको कुरा भनेको हाम्रो देशको लागि हामीले किताबमा पढ्ने कुरा अरू देशको सुन्ने कुरा बुझ्ने कुरा एउटा रह्यो तर आफूले नै त्यसलाई प्रयोग गर्दाखेरि आइपर्ने समस्याहरूलाई झेल्दै हामी अगाडि बढ्यौँ र मूल रूपबाट तपाईँहरूको बिचमा मैले यो कुरा राख्दै जाने क्रममा के बानेमा हामी सन्तुष्ट छौँ भने कमसेकम सङ्घीयताको एउटा आधारशिला हामीले राख्न सफल भएका छौँ एउटा कुरा सुदूरपश्चिमको हकमा। दोस्रो कुरा जुन प्रकारको सरकारको अस्थिरता देश मतलब राष्ट्रिय राजनीतिमा आएको परिवर्तन र त्यसको दौरान पनि सुदूरपश्चिममा निरन्तर सरकारको स्थिर सरकारको कुरा पनि यहाँ हामीले राख्न सफल भएका छौँ। आफ्नो कार्यकालमा भट्टले कृषि पर्यटन जडीबुडी र ऊर्जालाई प्राथमिकता दिएको बताउनुभयो। भट्टले आफ्नो कार्यकालमा 55 वटा पुल बनेको 190 किलोमिटर पक्की कुलो निर्माण गरेको 284 किलोमिटर कच्ची कुलो निर्माण गरेको जानकारी दिनुभयो। 12,945 हेक्टरमा सिँचाइ पुर्याएको र 157 किलोमिटर तटबन्ध बनाएको जानकारी दिनुभयो। कृषि पर्यटन जडीबुटी र यो सँगसँगै हाम्रो ऊर्जा लगायतका कुराहरूलाई हामीले प्रायोरिटी बनायौँ र यो सँगसँगै फेरि भौतिक संरचनाको विकास त्यसमा हामीले पहिलो प्रायोरिटी सडकलाई राखेका थियौँ। किनभने सुदूरपश्चिम यस्तो प्रदेश हो जहाँ विगत लामो समयसम्म 60-70 वर्षसम्म पनि सदरमुकाम बाहेक जिल्लाका सदरमुकाम बाहेक अरू ठाउँमा सडक नपुगेको स्थिति हो यो हामी सबैले बुझेका छौँ। त्यस कारणले पनि हाम्रो स्रोत जति गाउँमा छ र गाउँको स्रोतलाई बजारसम्म ल्याउनको लागि र समग्र रूपबाट नागरिकलाई सुविधा दिनको लागि हामीले सडकमा बढी जोड गर्यौँ। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले पनि आफ्नो कार्यकालमा भएका उपलब्धिहरू सार्वजनिक गर्नुभयो। सरकारमा सहभागी भएको कङ्ग्रेसका संसदीय दलका नेता समेत रहनुभएका रावलले आफ्नो कार्यकालमा गरेका कामहरू बारेमा जानकारी गराउँदै शान्ति सुरक्षा संचार र कानुन निर्माणमा धेरै काम गरेको दावी गर्नुभयो। जति पनि प्रहरीहरूको पूर्वाधारहरू कार्यालयहरूको पूर्वाधार बढाउने काममा सुरुदेखि अहिलेसम्म निकै राम्रो काम गरेको मैले महसुस गरेको छु। तपाईँले हेर्नु होला धेरै के भने यति मोटो मात्रै धेरै जस्तो प्रहरीहरूकै भवनहरू निर्माणहरू देखिन्छ अहिले यो मन्त्रालय अहिले चाहिँ हामीले समग्र रूपमा सुदूरपश्चिमलाई नै धेरै ठाउँहरूमा चाहिँ सिसिटिभी क्यामेरा जडान गर्ने सन्दर्भमा यसपालि प्रोग्राम पनि छ। अहिले चाहिँ त्यसको लागि हामी चाहिँ अगाडि बढाउँदैछौँ र त्यसको अलावा हामीले चाहिँ मन्त्रालयहरूमा पनि अलिकति यो चाहिँ सिसिटिभी क्यामेरा जडान भएको अवस्था छ। त्यसै अहिले तपाईँलाई थाहा छ रेड नेपालको हाम्रो माथि बुढीतोलामा चाहिँ त्यहाँ चाहिँ अलिकति
चिया लागेको अवस्था छ त्यो रेडियो नेपालको, त्यसलाई पनि हामी मनोरञ्जनलाई चाहिँ विशेष हामीले क्षमता गरिदिएका छौँ, जसलाई चाहिँ छुट्याइदिएका छौँ। अनि सीमा प्रहरी चौकी रामपुरमा पनि बमोस कार्य एकदमै अप्ठ्यारो भएको हुनाले त्यसलाई पनि अगाडि बढाएका छौँ। र इलाका प्रहरी कार्य रेकुवार भन्ने बिजुवारको यहाँ हामीलाई चाहिँ सुदूरपश्चिम सरकारले 5 वर्षको अवधिमा साना ठुला गरेर 769 किलोमिटर सडक कालोपत्रे सहितको प्रगति विवरण सार्वजनिक गरेको छ। प्रदेश सरकारको पहिलो 5 वर्ष कार्यकालमा 2114.5 किलोमिटर ग्राभेल तथा कच्ची सडक निर्माण गरिएको छ। सडक पूर्वाधारमा ठुलो प्रगति भएको भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले बताउनु भयो। जनताले देखिने गरी विकास के गरेछ प्रदेश सरकारले भन्ने कुराहरूका निम्ति, यो गरेछ प्रदेश सरकारले भन्ने कुरा हामी चाहिँ हाम्रो मन्त्रालयले यो गरेका छौँ र देख्न सकिन्छ, सुन्न सकिन्छ। धेरैले हामीलाई प्रश्नहरू उठेका छन्, खास गरी संहितामा प्रदेशहरूको भूमि हो कि होइन भन्ने उठिरहेछ। तर पनि हामीले चाहिँ अब यो 5 वर्षको बिचमा सुरुवातको चरणमा छ, धेरै यसमाथि प्रश्नहरू त उठेकै छन्। पाँचवटा पूर्णकालीन बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले 5 वर्षको अवधिमा हालसम्म गरेर 80 अर्ब 5 करोड 23 लाख 66 हजार रुपियाँ बजेट खर्च गरेको छ। प्रदेश सरकारले 5 वर्षमा कुल 1 अर्ब 53 करोड 49 लाख 17 हजार रुपियाँको बजेट प्रस्तुत गरेको थियो। प्रदेश सरकारको 5 वर्ष अवधिमा विकासको जगलाई अझै मजबुत पारेर आफूले इँटा थप्ने काम गरेको आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश रावलले बताउनु भयो। गौरवका योजनाहरूलाई महत्त्वपूर्ण रूपमा राखेका छौँ। अवश्य पनि हिजोको अवस्था जस्तो थियो, सानो सानो पटके योजनाहरूलाई निरुत्साहित गरेर अब एउटा चाहिँ राष्ट्रिय सभाले पनि एउटा नीति बनाउन खोजेको छ। स्थानीय तहमा चाहिँ कम 50 लाखको भन्दा प्रदेशले 50 लाखभन्दा साना योजनामा नजानेर प्रतिसभा केन्द्र सरकारले कमसेकम 5 करोडका भन्दा साना योजनामा चाहिँ नजाने गरी एउटा नीति ल्याएको छ। अवश्य पनि यो नीतिलाई प्रदेशले पनि फलो गरेर अगाडि बढ्ने हो भने अवश्य पनि प्रदेशमा हिजो आएका जस्ता अन्यता प्रदेश सरकारको पहिलो 5 वर्ष कार्यकालमा विकासको जग बसाल्ने प्रयास भएको प्रदेश सरकारको दावी छ। अबको प्रदेश सरकारले पनि त्यसलाई निरन्तरता दिँदै अघि बढेमा प्रदेशले मुहार फेर्ने आशा प्रदेशवासीको छ। दोस्रो कार्यकालका लागि मुख्यमन्त्री नियुक्त भइसकेको अवस्थामा पहिलो 5 वर्षको कार्यकालमा भएका उपलब्धिहरू प्रदेश सरकारले सार्वजनिक गरेको हो। बैतडीको डिलासैनी गाउँपालिका 5 मा रहेको बिना बस्तीमा बिजुली पुगेपछि मुहार नै फेरिएको छ। कुनै समय अन्धकारमा रहेको यो गाउँमा अहिले झिलिमिली भएको छ। सौर्य ऊर्जाबाट निकालिएको विद्युतले यो गाउँको मुहार फेरिएको हो। गाउँमा बत्ती पुगेपछि स्थानीय पनि निकै खुसी भएका छन्। बैतडी सहकर्मी नरिदत्त बडुले बिजुलीले गाउँको मुहार नै फेरेको विषय समेटेर यो सामग्री तयार गरेका छन्। यो बैतडीको डिलासैनी गाउँपालिका 5 स्थित बिना बस्ती, कुनै समय अन्धकारमा रहेको यो गाउँ अहिले झिलिमिली भएको छ। सौर्य ऊर्जाबाट निकालिएको विद्युतले यो गाउँको मुहार नै फेरिएको छ। सुदूरपश्चिम प्रदेश बैतडी क्षेत्र नम्बर 6 बाट निवर्तमान सांसद रहेका लीलाधर भट्टको पहलमा सुदूरपश्चिम प्रदेश सरकारले बनाएको मिनी सोलर ग्रेडबाट उत्पादन गरिएको विद्युतले अहिले यो गाउँ झिलिमिली भएको हो, जसले यहाँका नागरिकहरूमा समेत छुट्टै उत्साह देख्न सकिन्छ। अनि हामीलाई यहाँसम्म हुन्थ्यो कि सर, पहिला मोबाइल चार्ज गर्नु पनि हुँदैन थियो, अनि नेताहरू यस्तो गएपछि तपाईँले फोनै उठाउनु भएन भन्नुहुन्थ्यो सर। हामीले त फोन त उठाथ्यौँ, चार्ज गर्न पाइनँ भनेपछि ल त्यहाँ समस्या त त्यस्तो पो रहेछ, त्यो के गरौँ त भन्यो। अनि ल सर, हामीले त एउटा सोलर बत्ती दिए हुन्थ्यो सर, प्यानल दिए हुन्थ्यो भने उनले त्यस्तो डिजाइन गरे। पछि उनले भनेको होइन, यो त मोडलको रूपमा राख्नुपर्छ, यो पावर हाउस बनाऊ, त्यो कुरा गरौँ, अनि त्यहाँको चाहिँ जनसङ्ख्याको डाटा ल्याउनुहोस् भनेर मैले चाहिँ यहाँदेखि डिलासिनीको 5-6 नम्बरको पुरै टोटल मिलाएर 315 घरधुरीहरू लगिएको थिएँ मैले। अनि सबै छरिएर रहेका र तलतिर पनि बत्ती पुग्यो भन्नाले ल हामी बिना बस्तीको दलित बस्तीमा एउटा यो पावर प्लान्ट बनाऊ भन्ने किसिमले लादर सर भट्टजी मानेजी उनले हामीलाई चाहिँ सहयोग गर्नुभयो। अनि हामीसित कोर्डिनेसन गरेर केन्द्रबाट भने रकम छुट्याएर त्यहाँ हालेर हाम्रो यो सुरुवात उहाँले गरिदिनु भयो सर। सूर्यको किरण
हाम्रो घर भित्र हालिदिया छन्। हामी यहाँको आभारी छौँ सर। पहिलाको तुलनामा त धेरै राम्रो भएछ सर। अध्ययारो थिए, अध्ययारोबाट अब हामीले हिँड्ने बाटोमा घरको बत्ती छोडेर हिँड्ने बाटोमा पनि ठुलो बल्ब युज ल्याएको छ। त्यो बल्बबाट हामीले हाम्रो हातमा पहिलाको जस्तो त्यो झुरो बालेर टर्च जलाएर जानुपर्ने अवस्था छैन। यो सोलर आइदेखि हाम्रो घरमा हाम्रा छोराछोरीले किताब पढ्न पाएका छन्, हामीले उज्यालो बनाउन पाएका छौँ। सबै घर उज्यालो छ अहिले, क्याकि गाउँपालिकाले अध्ययारो बस्तीलाई उज्यालो बनाउन भन्नाथे लगभग त तरिकाले त राम्रै छ। कुरा यी मणिरामजी म पेस गर्यो, प्रदेशमा पेस गर्यो, फेरि लीलाधर भट्टजीसित सम्पर्क थियो। थोडा यहाँको वातावरण सब बुझिबर सब जहिले आउनु सब खुसी छन्। जनता त अहिले ठिक दिगो दीर्घ आइरहे भन्ने फोज छ। हामीले चाहिँ बाउन्ड्रीको लागि केही बजेटहरू चाहिँ पालिकाले सहयोग गरिदिएपछि हुन्थ्यो, यहाँ चाहिँ दलित बस्तीलाई केही सहयोग गरिदिए अझै झन् राम्रो हुन्थ्यो भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। 30 किलोवाट क्षमता भएको यस परियोजनाबाट बिना बस्तीका 126 घर धुरीले बिजुली बाल्न पाएका छन् भने 2 मिल सञ्चालन गर्ने तयारी समेत स्थानीयले गरेका छन्। अन्धकारमा रहेको गाउँ झिलिमिली भएपछि दैनिक कामकाज साथै विद्यार्थीहरूलाई समेत पठन पाठनमा सहज भएको छ। कुनै समय झरो अर्थात् सल्लाको काठ बालेर पढ्ने यहाँका बालबालिकाहरू आजभोलि चिम बालेर पढ्ने भएका छन्। पहिले किताबले हामी झुरो बालीबाट पढाउँथ्यौँ, अनि खोलाले त किनाए थिए। अहिले यो बठे हामीलाई बहुत फाइदा छ। यो बठे हाम उज्यालो निक्री हाम किताब पढ्दै सकिँदो। विकट डिलासैनी गाउँपालिकालाई विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोड्न गाउँपालिकाले समेत पहल गरिरहेको छ। देशलाई उज्यालो पारिरहेका चमेलिया, नवगाड लगायतका ठुला विद्युत परियोजनाहरूले छोएको यो गाउँपालिकाका अधिकांश गाउँहरू अझै अन्धकारमा बस्न बाध्य छन्। उज्यालो जिल्लासैनी कार्यक्रम अन्तर्गत विद्युतलाई मुख्य प्राथमिकतामा राखेर यहाँका जनप्रतिनिधिहरू समेत काम गरिरहेका छन्। यो ठाउँमा विद्युतीकरणको ठुलो असुविधा थियो। हामी आइसके पछाडि नै अहिले मेन लाइन भए पनि विद्युतीकरणले पूर्णता पाएको छ। हाम्रा अस्पतालहरू, हाम्रा प्रहरी चौकीहरू, हाम्रा स्कुलहरू, हाम्रो गाउँपालिकाको केन्द्र लगायत विभिन्न घरहरूमा होइन घरधुरीहरूमा पनि अहिले हाउस वायरिङको कामहरू चाहिँ चलिराखेको छ। र नयाँ ठाउँहरू जहाँ विद्युत पुगिसकेको छैन ती ठाउँहरूमा पोल गाड्ने, तार तान्ने खालका कामहरू हुनु भनेको पनि एक ढङ्गले विकास हुनु नै हो। र सारमा विद्युतीकरणलाई हेर्दाखेरि चाहिँ हाम्रो 30 किलोवाटको मिनी ग्रेड को योजना सम्पन्न हामीले गरेका छौँ। त्यस्तै गरिकन त्यो जुन सहलगानीमा भएको कुरा थियो, त्यस्तै विद्युतीकरणको राष्ट्रिय प्रसारण लाइनमा चाहिँ हामीले वडा नम्बर 5 र वडा नम्बर 6 को पुरै बस्तीहरूलाई हामीले विद्युतीकरणको पूर्णता हामीले गराएका छौँ। वडा नम्बर 7 अहिले चाहिँ यो खेता गाउँ, त्यस पछाडि चाहिँ खोकाली अथवा चाहिँ मचकट्टी, धामी गाउँ, बाइमसम्म चाहिँ अहिले हाम्रो मेन लाइन हामीले तानेका छौँ। 4 लागि त्योभन्दा अगाडि चाहिँ हाम्रो द्वारी माथि कफलानसम्मको एरियामा पनि लाइनहरू तान्ने, पोलहरू गाड्ने खालको कामहरू भइराखेको छ। 3 केही बस्तीहरू मात्रै विद्युतीकरण हुन बाँकी छ, जस्तो मौनीमा भर्खरै मात्रै ट्रान्समिटर चार्ज गरिएको छ। त्यस्तै गरी वडा नम्बर 2 त अब जम्मा 2 मात्रै टोलहरूमा विद्युत पुग्न बाँकी छ भने वडा नम्बर 1 लघु जलविद्युत आयोजनाबाट विद्युतीकरणको कार्यहरू जुन भइराखेको थियो त्यो सुविधा सम्पन्न भएन भन्ने जनगुनासोहरू जनताको तहबाट आउँदै गरेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ राष्ट्रिय प्रसारण लाइनमा वडा नम्बर 1 पनि विद्युतीकरणमा जोड्ने गरिकन कामहरू अगाडि बढाइराखेका छौँ। यसबाट नै पुष्टि हुन्छ कि हिजोभन्दा आज पक्कै पनि परिवर्तन भइराखेको छ, विकासको एउटा नयाँ खालको काँचुली फेरिँदैछ। 21 दुनियाँ धेरै अगाडि छ, तर हामी अहिले पनि अध्ययारोमा बाँचिरहनु पर्ने, अहिले पनि मट्टी तेलबाट अथवा सोलरका उज्यालोहरूबाट हामीले चाहिँ सोलर लाइटहरूबाट उज्यालोमा बस्नुपर्ने, अथवा हामीलाई चाहिने हामीलाई चाहिँ नजिकैमा चाहिँ हाम्रो 30 MW चमेलिया जलविद्युत आयोजना सञ्चालनमा छ, अथवा लघु विद्युत आयोजनाहरू पनि यहाँ सञ्चालनमा छ। हाम्रो यहाँको बिजुली उता बुटवलसम्मका जनताहरूले उपभोग गर्न पाइरहेको छन्, तर हामी आफ्नै ठाउँमा 30 MW बिजुली उत्पादन भएर तापनि हामीले चाहिँ अध्ययारोमा नि बस्नुपर्ने जुन नियति हामीले लामो समयदेखि भोग्यौँ, अब यसबाट छुटकारा पाउनको निम्ति हामीले चाँडै नै उज्यालो डिलासिनी बनाउँछौँ भनेर हामीले भनेका थियौँ। त्यही अन्तर्गत हामीले विद्युतीकरणको कामलाई एकदमै प्राथमिकताका साथ हामीले हेऱ्यौँ। अब पोलहरू र अन्य सामग्रीहरू हामीलाई मिल्ने बित्तिकै फेरि यो अभियानलाई अगाडि बढाउने र चाँडै नै हाम्रो अन्तिम बिन्दु मठेरासम्म
विद्युतीकरण का हमने मेन लाइन त्यां पुर्याएर फिर शाखा लाइन अब तलब छुटेका टोल जे जी तिनी कर्मसंग विभिन्न वड़ा का विद्युतीकरण होने छुटेका टोल हमें विद्युतीकरण को मूल प्रभाव में लिया चाँडे नई उज्यालो डिलासिनी बनाने अभियान में हमी छो। सुदूरपश्चिम प्रदेश सरकार को पहल में उज्यालो भएको बिना बस्ती जस्ते अंधकार में रहकर यहां का अन्य गांव उज्यालो भएको हेर्ने यहाँ का नागरिक चाहना छ। 50,472 घरधुरी रहेको बैतडी में 19,192 घरधुरी मात्र विद्युत को पहुँच में छन्। यो कुल परिवार संख्या को 38% मात्र हो। 30 किलोवाट क्षमता भएको यस परियोजनाबाट बिना बस्तीका 126 घरधुरीले बिजुली बाल्न पाएका छन् भने दुईवटा मेल सञ्चालन गर्ने तयारी समेत स्थानीयले गरेका छन्। अन्धकारमा रहेको गाउँ झिलिमिली भएपछि दैनिक कामकाजका साथै विद्यार्थीहरूलाई समेत पठन पाठनमा सहज भएको छ। कञ्चनपुरमा कृषि तथा पशुपालन व्यवसायमा पछिल्लो समय युवाको आकर्षण बढ्दै गएको छ। अन्य रोजगारीमा भन्दा कृषि तथा पशुपालनबाट मनग्गे आमदानी हुने र सरकारले समेत अनुदानका कार्यक्रम ल्याउने भएपछि यसतर्फ युवाको आकर्षण बढेको हो। थप चर्चा सहकर्मी दुर्गा उपाध्यायबाट। परिश्रम गर्ने हो भने आफ्नै माटोमा मनग्गे आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ कञ्चनपुरको दोधारा चाँदनी नौ सुन्दरनगरका प्रेम रोकाया। 4 वर्ष अघि इन्टर पढ्दा पढ्दै साथीभाइको लहलहीमा उहाँ काम खोज्दै भारत जानुभयो। त्यहाँ 6 महिना काम पनि गर्नुभयो। दैनिक 12 घण्टा ड्युटी गर्दा उहाँलाई घर परिवारको मात्रै याद आएन, गाउँमा बाँझो रहेको आफ्नो जमिन पनि याद आयो। त्यसपछि उहाँ 12 घण्टा आफ्नै माटोमा मेहनत गर्ने सोच राख्दै काम छोडेर खरब फर्कनुभयो। 3 वर्ष अघि 10 कट्ठा जमिनमा तरकारी खेतीबाट व्यवसाय सुरु गर्नुभएका रोकायाले अहिले एकीकृत कृषि व्यवसाय अगाडि बढाउनु भएको छ। उहाँले तरकारीको बेर्नासँगै विभिन्न जातका साग तरकारी, परवल खेती, सखरखण्ड र च्याउ खेती गर्नुहुन्छ। त्यो सँगै रोकायासँग 30 बढी बङ्गुर पनि छन्। पढाइ मेरो इन्टर ब्याक भएर म चाहिँ इन्डियातिर गएको थिएँ कमाउनको लागि भनौँ, रोजगारको लागि। अनि वहाँ गएर लगभग 12 घन्टा काम गर्नुपर्ने गरे पनि मैले लगभग 6-7 महिना काम गरेँ। सोचेँ कि मेरो घरमा त जमिन थुप्रै छ, मैले घरमा यति 12 घन्टा मिहिनेत नगरेँ मेरो घरमा किन आमदानी नहोला भनेर चाहिँ म चाहिँ त्यहाँदेखि 6-7 महिनापछि फर्केर चाहिँ मैले गाउँघरमा आएर तरकारी व्यवसाय गरेँ। अनि त्यसपछि मैले बङ्गुर हालेको छु, बङ्गुर छ मसँग 30-35 बङ्गुर छ। अनि त्यस कारणले अब यो यसपालिबाट मैले च्याउ पनि सुरुवात गरेको छु। यसपालि मलाई अनुभव पनि थिएन कि मलाई तालिम पनि मिलेको थिएन र गाउँघरमा मैले मोबाइलको भरमा युट्युबको भरमा हेरेर मैले च्याउ पनि हालेको थिएँ। लगभग 70 पोका च्याउ हाल्थेँ, म सक्सेस भएँ। रोकायाले आफू मात्रै कृषि पेसामा लाग्नु भएको छैन, आफ्नै समुदायका 12 किशोरहरूको समूह गठन गरी सबैलाई कृषिमा लाग्न प्रेरित पनि गर्नुभएको छ। 3 वर्ष अघि परम्परागत रूपबाटै तरकारी खेती गर्नुभएका उहाँलाई अहिले विभिन्न गैर सरकारी संघ संस्था र प्रदेश सरकारले पनि सहयोग गरेको छ। नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA तरकारी तथा बेर्ना उत्पादनका लागि टनेल सहयोग गरेको छ भने सुदूरपश्चिम प्रदेश सरकारले बङ्गुर पालन प्रवर्धनका लागि 3,00,000 सहयोग गरेको छ। यसले व्यवसाय विस्तारमा थप सहयोग गरेको उहाँ बताउनुहुन्छ। लगभग 3-4 वर्ष भयो मैले चाहिँ तरकारी खेती गर्न लागेको। त्योभन्दा पहिला हामी साधारण रूपमा तरकारी खेती गर्थ्यौँ। त्यसमा पछि हामीलाई यो NNSWA सरहरूले हामीलाई के सहयोग गरेर हामीलाई यो बेर्ना उत्पादन गर्नको लागि हामीलाई यो टनेल दिनुभएको छ। अनि हामीले यो टनेल लगाएर हामीले बेर्नाहरू उत्पादन गरेर बजारसम्म बेच्छौँ अनि गाउँमा पनि बेच्छौँ। अनि पहिला भन्दा नि अहिले चाहिँ हामीलाई अलि आर्थिकमा पनि सहयोग भएको छ। पहिला हाम्रो यस्तो राम्रो बेर्ना हुन्थेन, हामीले बाहिर लगाउँथ्यौँ र अहिले हामीले यो टनेल पाएको हुनाले यसभित्र लगाउँछ, यसमा बेर्न पनि राम्रो हुन्छ अनि बिक्री पनि राम्रो भइरहेको छ। पछिल्लो समय व्यावसायिक पशुपालन र कृषि व्यवसायमा लाग्ने युवाको संख्या पर्सेनी बढ्दै गएको छ। अन्य रोजगारीमा भन्दा व्यावसायिक कृषि तथा पशुपालनमा आमदानी बढी हुने र सरकारले समेत विभिन्न खालका अनुदानका कार्यक्रम ल्याउने भएपछि यसतर्फ युवाको आकर्षण बढेको हो। एकीकृत पशुपालनमा लाग्नुभएका शुक्लाफाँटा 6 चक्रबहादुर एर प्रदेश सरकारले दिने अनुदानले कृषकलाई व्यवसाय विस्तार तथा प्रवर्धनमा थप हौसला दिएको बताउनुहुन्छ। त्यो पछि बिस्तारै एउटाबाट अर्को गर्दा गर्दै सबै कुरा बढाउँदै गइयो, त्यसरी नै गइयो। सुरुमा त मङ्गु र माछा सुरु गरिएको थियो, त्यो पछि कुखुरा त अब पहिलेदेखि नै अब लोकल कुखुराहरू त घरतिर पाल्ने गरेको थियो, अहिले चाहिँ थोरै बढाएर पाल्ने गरिरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरमा पशुपालन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा झण्डै 17 करोड रुपियाँ विनियोजन गरेको छ। यसले व्यावसायिक पशुपालनमा लागेका कृषकहरूलाई व्यवसाय विस्तार सँगै कृषि व्यवसायमा आकर्षित गर्ने अपेक्षा लिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरमा पशुपालन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा झण्डै 17 करोड रुपियाँ विनियोजन गरेको छ। यसले व्यावसायिक पशुपालनमा लागेका कृषकहरूलाई व्यवसाय विस्तारसँगै कृषि व्यवसायमा आकर्षित गर्ने अपेक्षा प्रदेश सरकारले लिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा डोटीको दिफाइलमा डोटी चेम्बर अफ कमर्सको भवन निर्माण कार्य भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 1,85,00,000 रुपियाँको लगानीमा उक्त भवन निर्माण भइरहेको डोटी चेम्बर अफ कमर्सका उपाध्यक्ष नवीन कुमार श्रेष्ठले बताउनु भएको छ। अब हेरौँ डोटी सहकर्मी सुभाष नेपालीले पठाएको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा डोटीको दिफाइलमा डोटी चेम्बर अफ कमर्सको भवन निर्माण कार्य भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको करिब 1,85,00,000 लगानीमा उक्त भवन निर्माण भइरहेको डोटी चेम्बर अफ कमर्सका उपाध्यक्ष नवीन कुमार श्रेष्ठले बताउनु भएको छ। सुरुको जगको लगानी 40,00,000, पुरा डिपिआर तयार गरेर सोइल टेस्टिङ गराएर सोइल टेस्टिङमा नै हामीले 5,00,000 रुपियाँ खर्च गरेको छौँ। अनि जग्गा किन्दाखेरि सबै हामी व्यापारी यहाँका सदस्यहरू चेम्बरभित्रका सदस्यहरू मिलेर जग्गा हामीले 7,00,000 किनेको हो। सुरुमा आएको बजेट 40,00,000 त्यो जगको लागि, त्यसपछि भवन निर्माणको लागि आयो 1 करोड होइन, त्यसपछि फिनिसिङको लागि भनेर यो पानी जाने वाल सहित 45,00,000 रुपियाँ आएको छ। यो बनेपछि हामीलाई सबै कुरामा सहज किन हुन्छ भन्दाखेरि, अब हामी अहिलेसम्म भाडामा बसिरहेको थियौँ होइन, फेरि नदीको साइडमा यो अब लोकेसन पनि अलि नदीको नजिक रिभर साइड भनेर लोकेसन पनि एकदम मिलेको छ होइन। पछि अब भाडा लिने मान्छे पनि हामी कहाँ आइसकेका छन् होइन, भविष्यको लागि अब आफ्नै अनि 2-4 कोठामा हामी अफिस सञ्चालन गर्दैछौँ। व्यापारीहरूको सङ्गठन डोटी चेम्बर अफ कमर्सको आफ्नै भवन नहुँदा भाडाको घरमा बस्दै आइरहेको र ठाउँ अभावका कारण कार्य सम्पादन गर्न र दैनिक गतिविधि सञ्चालन गर्न समेत गाह्रो हुने गरेको र भवन निर्माण पश्चात सो समस्याको समाधान हुने अध्यक्ष खगेन्द्र बहादुर साउत बताउनुहुन्छ। यो भवन बनाउनुको उद्देश्य, हामी पहिला योभन्दा अगाडि पिपला बजारमा वर्षा होटलमा सानो कोठा भाडामा लिएर बसिरहेका थियौँ। व्यापारीहरू, थुप्रै व्यापारीहरू हामीसँग जोडिएका छन् र उहाँहरूलाई बस्न आउन जान पनि त्यहाँ साह्रो गाह्रो भएको अवस्था, त्यो भएर हामीले चाहिँ यो नदीको छेउमा बजारभन्दाको करिब नजिक र एकदम सुन्दर ठाउँ देखियो र उहाँ यो ठाउँमा गर्दाखेरि भोलि यो ठाउँको भविष्य के हो भन्ने चिनाउनका लागि पनि हामीले यो भवन यहाँ बनाएका हौँ र खुला ठाउँ छ, खुला स्पेस छ। अहिले मलाई एउटा खुसीको कुरा के छ भन्नुहुन्छ भने, अहिले डोटी चेम्बर अफ कमर्सले यो भवन बनाउँदै गर्दा होइन यो ठाउँमा बस पार्क उपयुक्त छ भनेर अहिले नगरपालिकाले पनि सोचिदिनु भएको छ र बस पार्क पनि यही नजिक छेउमा बनिरहेको छ र यो सुदूरपश्चिम सरकारले डोटी चेम्बर अफ कमर्सलाई प्लस डोटी जिल्लालाई वास्तवमा यो सहयोग गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद सुदूरपश्चिम सरकारलाई। उक्त भवन निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएपछि सेवा प्रवाहमा सहजता आउने भन्दै स्थानीय व्यवसाय खुसी भएका छन् भने सुदूरपश्चिम प्रदेश सरकारप्रति आभार प्रकट समेत गरेका छन्। यो त एकदमै राम्रो कुरा हो नि, यसले त उहाँहरूलाई त अवश्य पनि आफू भाडामा बस्नुभएको थियो, आफ्नो कार्य थिएन, व्यवस्थित भएर कार्यलाई चलाउनलाई उहाँहरूलाई त सहयोग हुन्छ नै। त्यति मात्र नभएर हाम्रो यो नगरपालिकामा बजार विकासका लागि पनि यसले ठुलो टेवा पुर्याउँछ। अब यो खेर गएको जमिन थियो, यहाँ कुनै मान्छेले पनि भवनहरू बनाइरहेको थिएन, अब यो बने लगत्तै यहाँ पनि अरूले लगानी गर्न सुरु भयो, अरूले पनि बनाउनु सुरु भयो। अब लगत्तै यसैको नजिकमा नगरपालिकाले बस पार्क स्थापना निर्माण गर्दैछ, त्यो भएपछि निजी क्षेत्रबाट कसैले होटल व्यवस्था के अरे होटलहरू पनि सञ्चालन होलान्, कार्यालयहरू पनि आउलान्, यसैमा पनि उहाँहरूले यो आफू मात्रै कार्यालयका लागि मात्रै यसलाई प्रयोग गर्नु गर्ने कुरो रहँदैन, यसलाई पनि उहाँहरूले होटेलका लागि कार्यालयका लागि भाडामा दिन सक्नुहुन्छ। अनि यसै यहीँबाट पनि तपाईँको पर्यटन प्रवर्धनका लागि पनि यसको
अप्रत्यक्ष प्रत्यक्ष फाइदा हुन्छ। सेती नदीसँग जोडेर विभिन्न टुरिज्मका कुराहरू गतिविधि चलाउने कुराहरू आएका छन्। उहाँहरूले पनि बेला बेलामा महोत्सव गर्नुहुन्छ। महोत्सवमा आएका कलाकारहरू पर्यटकहरूलाई बस्न खान अझ पनि हाम्रो दिपायल हाम्रो सिलगढीमा दिपायल सिलगढीमा सहज छैन। अब भौतिक पूर्वाधारहरू जति बन्दै गयो उति सजिलो हुने त हो। व्यवसायहरूको हकहितका लागि कटिबद्ध रहने संस्थालाई प्रदेश सरकारले निर्माण गरिदिएको छवटा सटर र छवटा कोठा गरी जम्मा 12 कोटी भवनले चेम्बरलाई सेवा प्रवाहमा सहजता हुने नै छ भने व्यवसायीहरूलाई सुलभ दरमा सटर उपलब्ध गराउने चेम्बर अफ कमर्सले जनाएको छ। व्यवसायीहरूको हकहितका लागि कटिबद्ध रहने संस्थालाई प्रदेश सरकारले भवन निर्माण गरिदिएको 6 वटा सटर र 6 वटा कोठा गरी जम्मा 12 कोठे भवनले चेम्बरलाई सेवा प्रवाहमा सहज हुने भएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।